Hello everyone. So after a few days I'm here making some new nail tutorial for you guys. And first of all, as usual, we need to apply base gel polish and cure it for 30 seconds, and again apply white gel polish and cure it for 30 seconds. अघि जुन हामीले चाहिँ माथि व्हाइट जेल पोलिस एप्लाई गरेको थियो, यो जुन भिडियोमा देखिरहनु भएको छ, त्यसपछि क्योर गरिसकेपछि हजुरहरूले चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ माथि व्हाइट जेल पोलिस। अनि यसलाई पनि मजाले हजुरले जति आफ्नो थिक कन्सिस्टेन्सी बनाउन मन छ बनाउन सक्नुहुन्छ, तर इभनली डिस्ट्रिब्युट गर्नु होला है। अनि त्यसपछि यसलाई क्योर गर्नु होला फर 30 सेकेन्ड एन्ड वी विल बी एप्लाइङ सम त्यसलाई के भन्छौ गाइज, मुख्यमा आउँदैन घरिघरि त्यसलाई फोल स्टिकर। यस, फोल स्टिकर कस्तो क्या घरिघरि लाइक आउँदैन के। सो यो क्योर गरिसकेपछि हामीले फोल स्टिकर एप्लाई गर्न गइरहेका छौँ र फोल स्टिकर चाहिँ हजुरलाई जुन मनपर्छ त्यही कलरको लिनु होला। र मैले चाहिँ यहाँ ग्रीन एन्ड पर्पल लिइरहेको छु। यसलाई हजुरले जतिवटा पिस लिन मनपर्छ लिन सक्नुहुन्छ। अनि यसलाई पिस लिइसकेपछि चाहिँ हजुरले एकचोटि क्योर गरिदिनु होला मजाले ड्याब गरेर। फोल स्टिकर एप्लाई गर्दाखेरि चाहिँ हजुरले जुन हामीले राउन्ड सेपमा डिजाइन बनाएको छौँ त्यसमै हजुरले चाहिँ त्यसकै बाउन्ड्रिजमा चाहिँ बनाउनु होला, त्योभन्दा बाहिर चाहिँ नगर्नु होला। एन्ड देन वी विल बी एप्लाइङ युजिङ लिक्विड क्रोम। र हजुरहरूले चाहिँ प्रायः म लिक्विड क्रोम फ्रिक्वेन्टली युज गरिरहेको हुन्छु, देखिरहन सक्नुहुन्छ। अगाडिको भिडियो चाहिँ मैले कस्तो क्लिप चाहिँ रेकर्ड गर्नै बिर्सेछु क्या। र हजुरले यसरी नै चाहिँ राउन्ड सेपमा चाहिँ थिन नेल आर्ट ब्रसले चाहिँ यसरी सेप बनाउनु होला। अनि सेप पनि हल्का धेरै बाक्लो पनि होइन धेरै पातलो पनि होइन, ठिक्कले बनाउनु होला। अनि क्योर गर्नु होला फर 30 सेकेन्ड। अनि यसमा चाहिँ अलिकति डिजाइन बनाउँ हामीले बिस्तारै। हजुरले चाहिँ डिजाइन बनाउनु होला, हजुरलाई चाहिँ यसको तल जस्तो डिजाइन बनाउन मन छ त्यस्तै बनाउँदा हुन्छ। र मलाई चाहिँ अलिकति लाइक तल यसको यो जुन नेल टिप्सतिर छ त्यतातिर डिजाइन बनाउन मन छ, सो म चाहिँ त्यहाँ बनाउँदैछु। हजुरले देख्न सक्नुहुन्छ तड्का तान्नु होला लाइन। अनि बिस्तारै लेफ्ट एन्ड राइट साइडमा पनि लाइन तान्नु होला। अनि यसलाई पनि क्योर गरिदिनु होला फर 30 सेकेन्ड। यो डिजाइन हेर्दाखेरि अलिकति हुन्छ नि कस्तो गर्ने के गर्ने टाइपको हुन्छ, सुरुमा अलिकति अप्ठ्यारो टाइपको, तर एकदम इजी छ। एकदम स्टेप बाई स्टेप हरेक कुराहरू चाहिँ स्टेप बाई स्टेप गर्नुपर्ने हुन्छ। जति पनि हेर्दाखेरि अलिकति त्यो हार्ड टाइपको देखिन्छ नेल आर्टहरू, तर बट इट इज रियली इजी खासमा चाहिँ। सो डोन्ट गेट प्यानिक। सुरुमै हजुरहरूले प्र्याक्टिस गर्नुपर्ने हुन्छ र कोही पनि फर्स्टमा पर्फेक्ट हुँदैन, बिस्तारै बिस्तारै गर्दै गर्दै जाँदा हजुरहरूलाई पनि अवश्य नै आउनेछ। अनि यसपछि चाहिँ हामीले टप कोट एप्लाई गर्नु होला अनि क्योर इट फर 60 सेकेन्ड एन्ड वी विल बी डन। सुरुमा सम स्टोनहरू पनि एप्लाई गर्नु होला। एन्ड हियर आर अल द 5 नेल टिप्स। आई होप हजुरहरूलाई यो भिडियो मन पर्यो होला यो डिजाइन साथसाथै। एन्ड थ्याङ्क यू सो मच फर वाचिङ।